मेरा प्यारा भाइ बहिनीहरू, आज हामी सजिलो बट र ब्लुटुथ मोड्युल युज गरेर रिमोट कन्ट्रोल कार बनाउन गइरहेका छौं। beyondapogee. सबैभन्दा पहिला हामी आरसी कारको कोडिङ तर्फ लाग्छौं। सुरुमा हामी इभेन्ट्स ब्लकमा गई व्हेन सजिलो बट स्टार्ट्स भन्ने ब्लक लिन्छौं। मोटरहरूको स्पिड सेट गर्नका लागि मोटर्स प्यालेटमा गई सेट मोटर स्पिड भन्ने ब्लक लिन्छौं। यस कोडबाट हामीले दुवै मोटरको स्पिड एउटै अथवा फरक सेट गर्न मिल्छ। ब्लुटुथ र सजिलो बट बीच सिरियल कम्युनिकेसन स्ट्याब्लिश गर्नको लागि हामी कम्समा गई सेट बट रेट भन्ने कोड लिन्छौं र त्यसलाई 9600 मा सेट गरिदिन्छौं। त्यसपछि कन्ट्रोल्समा गई हामी फरएभर ब्लक लिन्छौं र फरएभर ब्लक भित्र इफ देन ब्लक पनि हाल्दिन्छौं। इफ देन ब्लकको कन्डिसनमा हामी कम्समा गई इज सिरियल अवेलेबल भन्ने कोड राखिदिन्छौं। यो कोडले ब्लुटुथबाट डेटा आइरहेको छ कि छैन भनेर चेक गर्छ र आएको खण्डमा मात्रै हाम्रो बाँकी कोडहरू एक्जिक्युट गर्छ। अब हामी भेरिएबल्समा गई ब्लुटुथ भन्ने भेरिएबल क्रिएट गर्छौं र सेट ब्लुटुथ डेटा इफ देन भित्र हाल्दिन्छौं। कम्समा गई हामी रिड सिरियल भन्ने ब्लक लिन्छौं र ब्लुटुथलाई रिड सिरियलमा सेट गरिदिन्छौं। यस्तो गर्दा ब्लुटुथबाट आएको सबै डेटा ब्लुटुथ भन्ने भेरिएबलमा स्टोर हुन्छ। अब हामी कन्ट्रोल्सबाट इफ देन ब्लक लिन्छौं र त्यसको कन्डिसनमा अपरेटर्सबाट इक्वल्स टु ब्लक हाल्दिन्छौं। इक्वल्स टु ब्लकको एउटा साइडमा हामी ब्लुटुथ भेरिएबल राख्छौं र अर्को साइडमा एस्की कोडहरू राख्छौं। यो हाम्रो ब्लुटुथ कन्ट्रोलर हो। हाम्रो ब्लुटुथ कन्ट्रोलरमा अप एरोको लागि लेटर यु सेट गरिएको छ, डाउन एरोको लागि लेटर डी सेट गरिएको छ, लेफ्ट र राइटको लागि एल र आर लेटर सेट गरिएको छ र स्टपको लागि लेटर एस सेट गरिएको छ। हाम्रो कोडमा हामी सबै लेटरहरूको एस्की कोड राख्छौं। फरवर्ड जानको लागि हामी अप एरो थिच्छौं जसको एस्की कोड 85 हुन्छ। त्यसैले हामी ब्लुटुथ भेरिएबललाई 85 सँग इक्वल गरिदिन्छौं र स्टेटमेन्टमा मुभ फरवर्ड एट स्पिड 0% फर 0 सेकेन्ड भन्ने कोड हाल्छौं। यही कोडलाई हामी अर्को 4 चोटि डुप्लिकेट गर्छौं र भिडियोमा देखाए जसरी ब्याकवर्ड, लेफ्ट, राइट र स्टपको लागि पनि कोड गरिदिन्छौं। यति गरेपछि हाम्रो कोड रेडी हुन्छ। यो प्रोजेक्टको लागि हामी जिप टाई, बो मोटर, व्हील्स, ब्याट्री प्याक, च्यासिस, क्यास्टर व्हील, सजिलो बट, ब्लुटुथ मोड्युल र 4 वटा बोल्ट र 12 वटा नटहरू प्रयोग गर्छौं। अब च्यासिसको साइडको पालहरूमा हामी भिडियोमा देखाए जसरी बोल्टहरू जोड्दिन्छौं। अब बो मोटरलाई च्यासिसको यो साइडमा ग्लु गन र जिप टाईको सहायताले यसरी सेट गरिदिन्छौं। बो मोटरलाई जोड्दै गर्दा हामीले बो मोटरलाई हल्का एजतिर पुश गर्नुपर्ने हुन्छ। हामीले यो कुरा किन गरेको छौं यसको रिजन तपाईं कमेन्ट सेक्सनमा कमेन्ट गरी बताउनु होला। अब क्यास्टर व्हीललाई पनि हामी च्यासिसको फ्रन्ट साइडमा जिप टाई र ग्लु गनको सहायताले यसरी सेट गरिदिन्छौं। क्यास्टर व्हीलको लेभल मिलाउनको लागि हामी कार्डबोर्ड अथवा सनबोर्ड क्यास्टर व्हीलमा ग्लु गनले टाल्दिन्छौं। अब हामी सजिलो बटलाई च्यासिसमा कसरी सेट गर्छौं भन्ने कुरा हेर्न जाँदैछौं। सजिलो बटको अल्ट्रासोनिक भएको भागलाई हामी अगाडिपट्टि राखेर नट्सहरूको युज गरी यसरी च्यासिसमा सेट गरिदिन्छौं। बो मोटर्सबाट आएको वायरहरूलाई सजिलो बटको मोटर ए र मोटर बी सेक्सनमा हामी कनेक्ट गरिदिन्छौं। मोटरको वायर्सहरूलाई हामी स्क्रू ड्राइभरको युज गरेर टाइट पनि गरिदिन्छौं। हामीले हाम्रो रोबोटलाई एसेम्बल गरिसकेका छौं।
हाम्रो रोबोटलाई चलाउनको लागि हामी ब्याट्री र ब्लुटुथ मोड्युल लिन्छौँ। ब्याट्रीलाई SajiloBot र च्यासिस बीचको ग्यापमा राखिदिन्छौँ र ब्लुटुथ मोड्युललाई हामी SajiloBotमा यसरी कनेक्ट गर्दिन्छौँ। तपाईहरु पनि SajiloBot प्रयोग गरी यस्तै रमाइला प्रोजेक्टहरु बनाउनुहोस् र अझै रोमाञ्चक प्रोजेक्टहरुका लागि हाम्रो च्यानल बियोन्ड एपोजी लाई सब्स्क्राइब गर्नुहोस्।